बाईस दर्जन केला खाने कंपटीशन 22 केला खाने कंपटीशन यदि सरले 22 केला खायो भने चाहिँ सरलाई इनाम फ्री हैन भने चना पनि ल चना सहित 22 केला खाएपछि यदि खान सक्यो भने सरलाई यो मूल्य उहाँ सरले तिर्नुहुन्छ हैन भनेपछि आफैले पे गर्नुहुन्छ पैसा सर त उहाँ किन भयो नि 45-50 वर्षको बुढो हुनुहुन्छ उहाँ सर त्यही पनि यत्रो कम्पिटिसन राख्नु भएको छ सरले म सक्छु भनेर उहाँको आर्टलाई सम्मान गर्नुपर्छ उहाँ डस्टबिनमा लगेर हेर्नुहोस् त यति केराको खोजट्टा त खाइसकेको छ उहाँ सरले अब बाँकी बचेको यो यहाँ झुन्डाएर राखेको छ यति केला अब सक्छन् कि सक्दैनन् हेरौँ है लाइ भएन ल सर अब छवटा केरा मात्र बाँकी छ उहाँ सर्त जित्नु एकदम करिब नजिक पुगिसक्नु भएको छ यो उमेरमा यत्रो सास राख्नु आफैमा एउटा चुनौती एक नाउनले दुई समय के तप घट्या जमानीमा हुनु त बताउने थियो भन्ने अरे नानी बुढा भित्र भित्र होइन कमजोर हो नि त शरीर अहिले चाउमिन खान्छ चाउमिन खाइन्छ त्यो कसो भयो कि मजाको कति खाइन्छ भने खाइदै हो उहाँले यो उमेरमा अनि यत्रो ठुलो साहस राख्नु भएको छ यो आफैमा एउटा चुनौतीको कुरा हो हेर्नुहोस् हाम्रो सरले 22 केला खाइसक्नु भएको छ डस्टबिनमा हेर्नुहोस् जुनमध्ये रिमेनिङ 5-6 केला मात्र छ के हो यस्तो पहिला चना एक हाफ खाइसक्नु भएको छ उहाँले यो उमेरमा यतिको खाना पचाउन सक्नुहुन्छ तपाईँले यो त सुरुवात हो उहाँले एभरेजमा 30 सेकेन्डमा एउटा केरा खाइसक्नु हुँदैछ पसिना पनि आइसक्यो उहाँलाई पसिना नै आइसक्यो मेमे पनि भइसक्यो यो पारा हेर्नुहोस् हाम्रो यो सरको उपाय त घट्यो भने त अब बोमे पानी होइन केरा खाएपछि पानी खाँदैन केरासँग यस्तो गर्मीमा उसरी गर्मीमा केला खानु चाहिँ राम्रो हो तर हो पेट जवानीमा के भयो जवानी यिनीहरू कुरो सारा दिनलाई
अब घर चाहिँ उल्टी उल्टी हिँड्न घर चाहिँ उल्टी उल्टी हिँड्न अब अमोनिया हाल फ्रिज में हाल डाइरेक्ट हाल अमोनिया सोलू ठंड यार इन चार के खाई दी उमेर खाइन गाउँपालिका बाहेक खाने कम्पिटिसन राख को चाँडो खाइस पुरस्कार पुरस्कार दियो अनि चिया उनले जान्ने हिजो कसरी खानु भन्ने हो सस लगाए खाओ त अनि डाक्टर नै इशू हतार किन हेर्न त थोडा बिस्तारले डाक्टर मान्छे कसरी खानु कसरी पचाउनु सब थाहा छ उनलाई एक सुई अन्नान भ सक्छ वहा हाम्रो पशु प्राविधिक हाकिम साहब को यस्तो च्यालेन्ज देखेर म आफै दङ्ग परिसके अब लाल झाडी गाउँपालिका देखि हाम्रो हाकिम साहब बुझ्यो के यो भन्दा पहिले दुई केला खाइयो नि सना खायो बेका बिहान तर आज खाइदिने होइन होइन त्यस्तो हुँदैन भिडियो निकालिरहेको छु तिनवटा त तपाईँले जसरी भयो नि तिन त सक्दैन तिन तिन त नखाएले कोची हुँ त अब नै नै भन्नु नि हाकिम साहब हो यार तुम खास एक दर्जनको मात्र हेर्नु र एक दर्जन हो निम् खाने होइन अरू नखाने यसपछि दुईटा तिनवटा खाने फरक भयो नि अगाडि एक कोठा लैमा माग थियो अझै म आठ कोठा छ रे नै हो भने त नै हो नि गण्डे देखे तम्पो त खा भर्दा हुकुर गर्ला नि के गर्ने त्यहाँ सकौ त छ हम्बोस को दुख पत्थ को छ भन्ने कोलु त थप्दा नै हो समुदाय एक पारले जे बिस्कुट दिनु न ल मन मनै भन्ला रे आउन मेरो चवाइन हुन्छ सला म बतौले थिरा थोडा अब कम्पिटिसन राख्नु पर्छ हरेक गाउँपालिकामा सबभन्दा चाँडो कसले खान सक्छ भनेर केरा केरा कम्पिटिसन केरा कम्पिटिसन गाउँपालिकामा सबलाई भुल्यो जिन्दगीमा तपाईँलाई कोही नै भुल्यो सर तेन के लगाए क्या एक दुई घन्टा पछाडि एक दर्जन अर्को हजुर सपोर्ट नगर्नु सर हजुर सपोर्ट एक दर्जन खानु सर यो दुईटा हजुर एक दर्जन नयाँ झाइरहे आज हजुर सपोर्ट नगर्नु के सर फेरि आफ्नो गुरु हुनु भनेर सपोर्ट त सबले गरिरहेछ नि तपाईँ सोच्नु भयो होला सर बिरामी भयो भने दुई दिन मैले हाजिर लगाएर काम गर्नुपर्छ भनेर होला उहाँ हेर्नु दिपक भट्ट सर हुनु हजुरले जसरी लेखानु पर्थ्यो तिन त वर्तम पाँच मिनट बस एक दर्जन सोलो नि उल्टी आइहाल्यो सर उन उल्टी हो नि
एक बोतल पानी तब तो चेहरा में चमक आए रहे अब इति पच्यो नि तमार खाना हेरे आदम इन्दु गएपट्टि मात्र एक दर्जन जाने हो सर यो छुट्टै हो त्यो उनले आठ आया अन्त म मान्नु इन्दु चाहिँ दर्जनै भित्र हान्छ नुल्ले त अलि तपाईँ इन्दु कसै बाइक एक बाइक हो सर मैले हिसाब गरे ए उले गर्ने त हो टेबलमा जो राख्यो तँ छाड्डो कहाँ पऱ्यो अब फिर्ता गर्ने हामी खेलो चान्सै नै भने हामीले फिर्ता गर्दै खेलो घर दस मिनट अर रख त घर रात दबाई खानु पर्यो खुला छ तर कम्पिटिसन हात्दै नै भए जिन्दै गरे याद बुढो बाको हुनु थियो कुन पऱ्यो नि उहाँले यो दुई किटा खानु भएन भने चाहिँ उहाँको उसमा चढाउनु मेरो नाममा चढाउनु सकेन भनेपछि सक्नु भयो भने मेरो नाममा चढाउनु चना पनि उनको नाममा ल चना पनि मेरै नाममा उहाँ सर मौकाको फाइदा उठाउँदै हुनुहुन्छ आफ्नो भागको खाना पनि नाच्दामा जोड्दै हुनुहुन्छ कम्पिटिसन तमा सलाम छ सर यिनी दुई वर्ष खाइदियो कप्प मुख हालिदियो बाहिर चाहिँ उल्टी गरिदियो एकजनालाई मैले भेट्थे जो एक घडो किलो खाइदिन्थ्यो पुरा एक घडो मुसा केला हुन्न नि त नाइन एट केला हुन्छ मगर केला पहाड मुसा केला त कहाँ खान सकिने नि यार इतना हुन मुसा केला हाम्रो ना हुन इतने घे केला तपाईँले गलत त नागरियो बाइसवटा खाइरहेको छु बाइस अनि यो त्यसो एक कोसो बच्ची हो तमरको समुदाय उहाँ सरले एउटा केरा दिनु मैले विचार गरेको सर यो तल तेह्र तेह्र समुदाय अघि मैले एउटा केरा खाएको पाँचवटा केरा आउँदै थियो राम्रो होला पाकेको होला के केरा खानु नखाइनु के खानु पर्थ्यो जबरजस्ती खानु पर्थ्यो अनुगमन त्यो उसको ग्रेभलको लागि जाने हो त्यसै मौकामा त्यो पनि हेरेर आउँला नि त होइन सबै दाजु सबैले उठेर सम्मानका साथ सोल्युट हान्नु पर्छ है हाम्रो हाम्रो पेट खाली भयो
दिन केही नखाएर के एउटा खाइयो म एना गाएर मर्छ यार के खाइ पत्यो ल सराइ जाय है यो खाल मिटेर पाकै गेलो त पाकै न हो एक खा पाकै न भने मेरो त हुनेन मेरो त हुनेन पहिला गयो मरिने अवस्था पुगि जाने तँले खान पर्दैन र दिन मुने उडर गयो खाना मुख में अच्छा पेट भरिया ना केला फोन कुरा गर्दै हुनुहुन्छ लाउड गरे बट पुरै पालिका तोडिने त सकिन्न छ के भन्ने बहुत हेर्नु त अरे यार चौध पन्ध्र वर्ष खेर खाए अलिक हजुरलाई सबै सोल्युट हान्छन् नेपाल सरकारको सोल्युट हान्नुस् त ल सर सर उहाँलाई सम्मान गर्नुहोस् त सोल्युट हान्नुहोस् भने हान्नुहोस् के सन्तोष सर ओ सन्तोष सर सोल्युट हानेको सोल्युट हान्नु न सर एकछिन उल्टा हातले हिँड्नुहोस् उल्टा हातले के भयो सर भट्ट सर सँगै हान्नु के सँगै सँगै ल वान टू थ्री गो ल ल सोल्युटका साथ हाम्रो हाकिम साहबलाई सम्मान गरिएको छ।